नमस्कार, म रामबहादुर सुनार, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर एक, माछापुच्छ्रे दलित समन्वय समितिको अध्यक्ष। म यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो आज हामी उत्प्रेरणामूलक तिन दिने आवासीय भाषण कला तालिमको समापनतर्फ आइसकेका छौँ। हामी केही समयमा नै यो समापन कार्यक्रम गर्नेछौँ। तथापि हामी यो तिन दिनको बसाइमा मलाई लाग्छ हाम्रो सहभागी साथीहरूले अति नै उत्साहितका साथ यो तालिममा सहभागी बन्नुभएको छ र ज जसले जहाँबाट जे कुरो सिक्नु भएको छ पक्कै पनि उहाँहरूले ती कुरालाई व्यवहारमा लागू गरेर एउटा समुदायको, एउटा वर्गको मात्र नभइकन समुदायको हितको लागि काम गर्नेछ भन्ने मैले त्यो अपेक्षा राखेको छु। नितान्त दलित समुदायको लागि मात्र नभइकन समग्र यो गाउँपालिकाको विकासको लागि हामीसँग जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी वडाबाट छानिएका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले समग्र यो गाउँपालिकाको विकासको लागि एउटा आवाज उठाउन सक्ने बन्नुभएको छ। त्यो देख्दा यहाँहरूले यसरी यो क्यामेराको अगाडि आएर आफ्नो प्रस्तुति राख्ने शैलीमा पनि परिवर्तन देख्दा मलाई यो आयोजक भएर यो कार्यक्रम गर्न पाउँदा अति नै गर्वित भएको छु। सँगसँगै यो कार्यक्रम यहाँ चलाउनको लागि जुन व्यवस्थापकीय भूमिका खेल्नुहुने मेरो सहकर्मी अग्रज दाजु गर्व सुनार, उहाँलाई पनि म यहाँ सम्झिन चाहन्छु। त्यसै गरी यो हल उपलब्ध गराई हामीलाई यो कार्यक्रम सहजताको साथ समापन गर्न सक्ने अवस्था बनाइदिनु हुने पारणामा रेस्टुरेन्टलाई पनि म यहाँ सम्झिन चाहन्छु। त्यसै गरी विशेष त यो कार्यक्रममा हाम्रो सहभागीहरूलाई एकदमै निपुणता सम्भवतः उहाँहरूले यसरी यो तालिममा विभिन्न से तालिमहरूमा चाहिँ जानुभयो होला, तर पनि यो तालिममा सहभागी प्रशिक्षकको त्यो प्रस्तुतिले गर्दा पनि होला एक इन्च पनि हलचल नभइकन त्यो तालिममा सहभागी बन्नुभएको छ। म विशेष त यो उत्प्रेरणामूलक भाषण कला तालिमका प्रशिक्षक मेरो अग्रज दिदी नर्मा रसैलीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सह प्रशिक्षक कविता गुरुङलाई पनि म विशेष यहाँ धन्यवाद दिन चाहन्छु कि उहाँहरूको कारणले नै म आज समग्र परिवर्तन त उहाँहरूको भएको, तर म आफैले चाहिँ के अनुभूति गरेँ भन्दा मैले यो कार्यक्रम लिएर आएर मैले मेरा समुदायको लागि चाहिँ केही शिक्षित बनाउने चाहिँ एउटा इट्टा थप्ने काम चाहिँ गर्न पाएकोमा म आफू गौरवान्वित भएको छु। यसको लागि गाउँपालिकालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रम गर्नको लागि एउटा बजेट विनियोजन गरेर तपाईँहरूले चाहिँ यो कार्यक्रम गर्नुहोस् भनेर जुन खालको एउटा उत्प्रेरणा दिनुभएको छ, म गाउँपालिकालाई पनि म यहाँ सम्झिन चाहन्छु। गाउँपालिका अध्यक्ष उपाध्यक्ष सिङ्गो कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यहाँ सम्झिन चाहन्छु। र हामी यो तालिम मात्र नभएर यसलाई चाहिँ व्यावहारिक रूपबाट जुन यहाँ प्रतिबद्धता गर्नुभएको छ सबैजनाले, म चाहिँ अब अगाडि गएर मेरा केही शब्दहरू योजनाको कुराहरूमा समस्याको कुराहरूमा चाहिँ म अगाडि गएर मेरो प्रस्तुति राख्नेछु भन्ने जुन खालको यहाँ आएर एउटा क्यामेराको अगाडि जुन खालको अठोट गर्नुभएको छ, म तपाईँहरूकै नजिक रहेर तपाईँहरूसँगै सँगसँगै रहेर यहाँले जुन खालको वचन प्रतिबद्धता गर्नुभएको छ म सँगसँगै कति धेरै गर्नुभयो त नि, यो तालिम अवधिभर मात्र नभइकन व्यावहारिक रूपबाट कति कुरा पुरा चाहिँ भयो भनेर हामी बिचबिचमा पनि हामी यहाँहरूसँगै रहनेछौँ। मैले यहाँहरूलाई त्यो कुरा पनि राखेँ। सँगसँगै यो कार्यक्रम गर्नका लागि विशेष त यो समिति लगायत जो बाहिरबाट पर्दा पछाडि रहेर सहयोग गर्ने हुने कार्यपालिकाका अग्रज लाल परियार, त्यसै गरी मिम विश्वकर्मा, हिरादेवी सुनार, सुनिता परियारलाई पनि म यहाँ सम्झिन चाहन्छु। उहाँहरूले नै यो हामीलाई यो कार्यक्रम गर्नको लागि एउटा उत्प्रेरणा दिनुभएको छ, म उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र हामीले सोचे अनुसारको सङ्ख्यात्मक उपस्थिति त गराउन सकेनौँ, तैपनि एउटा गुणात्मक उपस्थिति भएको छ। यसले माछापुच्छ्रे गाउँपालिकामा अब समग्र एउटा वर्गीय हितको लागि एउटा आवाज बुलन्द बन्नेछ भन्ने मैले त्यो आशा गरेको छु।
भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।